सो हेलो एभ्रीवन, आज फेरि पनि भाइ बहिनीहरू तिमीहरूको ट्रिग्नोमेट्रिक क्लास फाइभ भनेको पार्ट फाइभ है। पार्ट फाइभमा हामी आएको छौँ। फर्स्ट पार्टदेखि नै हामी फोर्थ पार्टसम्म चाहिँ भिडियो बनाएर हालिसकेका छौँ अलरेडी। आजको भिडियो हाम्रो पार्ट फाइभ हुनेछ। आज हामी ट्रिग्नोमेट्रिकको अपरेसन्स अफ ट्रिग्नोमेट्रिक रेसियो पढ्नेछौँ है त। अपरेसन्स अफ ट्रिग्नोमेट्री भनेको पार्ट फाइभमा हामी पढिसकेका छौँ र यताको पार्ट फोरसम्म हामी केही केही एक्सर्साइज पनि सकेको थियो। 5.2 एक्सर्साइज पनि सकेको थियो है त। भने अब आज हामीले होइन, आज हामीले के गर्नु पर्यो भने ट्रिग्नोमेट्रिक अपरेसन्स अफ ट्रिग्नोमेट्रिक रेसियो पढ्नु पर्यो। हस् तब ढिला नगरिकन हामी सुरु गर्छौँ। अब अपरेसन्स अफ ट्रिग्नोमेट्री भनेको के हुनसक्छ त सर? हो कि होइन? अपरेसन्स भनेको थाहा छ तिमीहरूलाई कम्पलसरी म्याथको? यदि भिडियोमा भाइ बहिनीहरूलाई थाहा छ भने यहाँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्छ है त। तिमीहरूलाई थाहा छ? थाहा छैन? अपरेसन्स भनिदियो नि जतिखेर म्याथमा है, त्यतिखेर बुझिहाल्ने क्या। ए सब्ट्र्याक्ट मल्टिप्लाई डिभाइड कति सिम्पल थियो हो? हो, एड सब्ट्र्याक्ट मल्टिप्लाई डिभाइड जसरी हामी कम्पलसरी म्याथमा अल्जेब्रिक एक्सप्रेसन पढेको थियो। के पढेको थियो? अल्जेब्रिक एक्सप्रेसन पढेको थियो। जस्तै हामीले एड सब्ट्र्याक्ट गर्दाखेरि जस्तै 2 + 2 = कति हुन्छ? 4 हुन्छ। यो थियो हामी बजेदेखि यो पढेर आएको छौँ। मानौ 5 - 3 = 2, 6 - 7 = -1 हो गएन। यो भनिराख्नु पर्छ पर्दैन भने हामी अल्जेब्रिक एक्सप्रेसनमा, अल्जेब्रिक एक्सप्रेसन कसलाई भन्ने त? अल्जेब्रिक एक्सप्रेसन कसलाई भन्ने? मैले भनिसकेको थिएँ तिमीहरूलाई सानैदेखि भन्दै आइरहेको छु, अल्जेब्रिक एक्सप्रेसन भनेको जहाँ अल्फाबेट युज भएको छ, जहाँ म्याथमेटिक्समा अल्फाबेट युज भएको छ। मानौ 2x + x भनेको 3x, मानो 5x - 6x भनेको -x, मानो 8x - 10x कति भइहाल्यो? -2x, मानो a + 2a 3a हो गएन। a - 2a - a हो गएन। y + 5y 6y, यिनीहरू चाहिँ अल्जेब्रिक एक्सप्रेसनको एड सब्ट्र्याक्टहरू थियो। त्यसै गरी डिभाइडहरू पनि छन् त। x * x = x², z² * z³ हो गएन। त्यसै गरी हामीले y² / y = y हो गएन। y^(b^4)/(b^2) भनेको b^2 डिभाइड हो कि होइन? हो, यिनीहरूलाई नै हामी, यसलाई चाहिँ जुन हामीले अल्जेब्रिक एक्सप्रेसमा नै यो चाहिँ एड सब्ट्र्याक्ट गुणा भाग गरेको थियो नि, डिभाइड मल्टिप्लाई हो, त्यसरी नै सेम टु सेम यसरी नै ट्रिग्नोमेट्रिकमा पनि हुँदो रहेछ। ट्रिग्नोमेट्रिक रेसियोहरू जुन छ नि, साइन थिटा, कस थिटा, ट्यान थिटा, कसेक थिटा, कट थिटा हो क्या न, सेक थिटाहरू हो, तिनीहरूमा पनि चाहिँ के हुन्छ भने, भिडियो स्टार्ट गरेको छौ नि हो, तिनीहरूमा पनि के हुन्छ भने ट्रिग्नोमेट्रिक रेसियोलाई पनि हामी एड सब्ट्र्याक्ट यसरी नै गरेर गर्नुपर्छ क्या। अब यहाँ सुन, मलाई भन, अल्जेब्रिक एक्सप्रेसनमा एडको कुरा गर्दाखेरि, अब म स्पेसली यो एकदमै मजाले बुझाउँदैछु, एडको कुरा गर्दाखेरि 2x + 10x कति एक्स? 12x भनेको यसरी बुझ्थ्यो नि त हो। मानौ 5x + x 6x, मानौ a + 6a 7a हो कि होइन, मानौ a + 2b 3b a + 2b जोडिन्छ, लाइक टर्म हो, यति नै हुन्छ, a + 2b नै हुन्छ, अनलाइक टर्म हामीले जोड्न पाउँदैनौँ। त्यसरी नै ट्रिग्नोमेट्रिक रेसियोलाई पनि हामी अनलाइक टर्म आयो भने जस्तै साइन x + cos x जोड्न पाउँदैनौँ भने बुझ्छौ क्या।
हो यो कुरा मैले किन भनेको तिमीहरूलाई भने यो अल्जेब्रिक एक्सप्रेसनहरू हामीले पढेको छौँ क्या, त्यसै गरी हामीले ट्रिग्नोमेट्रिक रेसियोहरूलाई पनि यस्तै एड जुन भने नि मैले यस्तै एड ट्रिग्नोमेट्रिक रेसियोहरूलाई पनि एड गर्न पाउँछौ क्या। मानौ यसकै ठाउँमा मैले यक्सको ठाउँमा साइन हाल्दैछु ल, यहाँ सुन, अब यो चाहिँ ट्रिग्नोमेट्रिक रेसियोको लागि मैले यहाँ यो साइडमा गर्दैछु, यहाँ सुन, टू साइन थिटा प्लस टेन साइन थिटा इजकल टू कति, टुवेल्भ साइन, भेरी गुड एन्सर हो। यही त बुझाउन कोसिस गर्दै थिएँ म त्यति बेलादेखि, जसरी हामी अल्जेब्रिक एक्सप्रेसनलाई एड गर्दैछौँ नि त्यसरी नै हामी ट्रिग्नोमेट्रिक रेसियोलाई पनि एड सप्ट्याक गर्न पाउँछौँ क्या। मैले भन्न खोजेको यही कुरा थियो क्या, मानौ यहाँ फाइभ एक्स एक्स छ त, मानौ फाइभ कस अल्फा प्लस होइन कस अल्फा इजकल टू कति हुन्छ, सेभेन कस अल्फा, सेभेन क ए सेभेन कस अल्फा हुन्छ, सिक्स कस अल्फा हुन्छ कि, सिक्स एक्स अल्फा हुन्छ, कति एक्स अल्फा, सिक्स एक्स अल्फा। ल त्यसै गरी हामीले यहाँ टेन थिटा प्लस सिक्स टेन थिटालाई जोड्छौँ भने कति हुन्छ, सेभेन टेन थिटा हुन्छ। हो यही कुरा मैले भन्न खोजिरहेको थिएँ, जस्तै हामीले एड गऱ्यौँ नि एड गर्न पाउँछौँ नि, हो त्यसरी नै मानौ यहाँ हामीले साइन थिटा प्लस टू टेन थिटा दिन्छु त जोड्न पाउँछौ, किनभने अनलाइक टर्म हो कि होइन, यो अनलाइक टर्म हो त यसलाई चाहिँ जोड्न पाउँदैनौ क्या। अब ध्यान देऊ, मैले तिमीहरूलाई एड सिकाइसकेपछि अब यो लेख्दा हुन्छ है, यसलाई चाहिँ नोट गर्दा हुन्छ, भिडियोमा भएको भाइ बहिनीहरूलाई पनि नोट गर्दा हुन्छ, यसलाई नोट गर्दा पनि हुन्छ है। ल अब हामीले के को कुरा गर्छौँ, सब्ट्र्याक्ट, सब्ट्र्याक्ट गर्दाखेरि मानौ इक्जाम्पल टेन एक्स माइनस नाइन एक्स कति बाँकी, एक्स, भेरी गुड। मानौ सिक्स एक्स माइनस टू एक्स फोर एक्स, मानौ नाइन एक्स माइनस टुवेल्भ एक्स माइनस प्लस माइनस त माइनस थ्री एक्स हो कि होइन। हो यसरी नै हामी ट्रिग्नोमेट्रिक रेसियोहरूलाई पनि एड सब्ट्र्याक्ट पनि गर्न पाउँछौँ क्या, जसरी एड गऱ्यौँ नि त्यसरी नै हामी सब्ट्र्याक्ट पनि गर्न पाउँछौँ। जस्तै यसकै ठाउँमा मैले टेन टेन थिटा हो कि होइन, यो टेन थिटा है, टेन टेन थिटा माइनस नाइन टेन थिटा इजिकल टु कति, टेन थिटा मात्र हो कि होइन। हो त्यसै गरी हामीले सिक्स साइन अल्फा माइनस टू साइन अल्फा गर्छौँ भने कति, भयो माइनस कहाँ हुन्छ, फोर साइन अल्फा मात्र हुन्छ है। त्यसै गरी हामीले नाइन कस ए माइनस टुवेल्भ कस ए माइनस कति हुन्छ, माइनस क थ्री कस ए है, थ्री कस ए हो। अल्जेब्रिक एक्सप्रेसन जस्तो सेम छ कि छैन, मानव तिमीहरूलाई एउटा कुरा मैले टेस्ट गर्दैछु ल, यहाँ देखिरहेको छ कस अल्फा प्लस थ्री कस, यो जोड्न पाउँछौ किन, हो भेरी गुड एन्सर, यहाँ कस अल्फा छ थ्री कस बिटा छ भनेको कस कस त मिलो तर यो रिफरेन्स एङ्गल मिल्यो त, हौ मिलेको छैन भनेको, अब यसले चाहिँ के थाहा पाउँछ भने यहाँ त मैले चाहिँ सबै रिफरेन्स एङ्गल सेम गरेर दिएको थिएँ, यहाँ झुक्याउनको लागि के अरे यहाँ अल्फा रिफरेन्स एङ्गल यहाँ बिटा भनेको जोड्न पाउँदैनौ, किनभने रिफरेन्स एङ्गल डिफ्रेन्स छ भने यो ल्याक्टम होइन, एङ्गलमा पनि भर पर्छ, यदि एङ्गल चाहिँ डिफ्रेन्स हुन्छ भनेको रिफरेन्स एङ्गल पनि डिफ्रेन्स हुन्छ भने हामीले त्यसलाई चाहिँ जोड्न पाउँदैनौँ भन्ने बुझ्छ, त्यो पनि अनलाइक टर्ममै आउँदो रहेछ भने यसलाई पनि नोट गर्दा तिमीहरूले हुन्छ है त, यसलाई पनि भिडियोमा भाइ बहिनीहरू पनि यहाँ नोट गर्नु यसलाई है। अब चाहिँ हामीले यो नोट गरिसकेपछि म मेट्दैछु यसलाई थोर ल, ल अब मेटिसकेपछि त्यसै गरी हामीले एड सब्ट्र्याक्ट गऱ्यौँ नि त्यसै गरी मल्टिप्लाई पनि हुन्छ क्या, मल्टिप्लाई के हुन्छ, मल्टिप्लाई क्या, मल्टिप्लाई पनि हुन्छ। मल्टिप्लाई कस्तो हुन्छ भने मानौ
मानो यक्स इनटू यक्स गर्छ भने कति हुन्छ वेरी गुड आन्सर यक्स स्क्वायर हुन्छ यो त एकदमै सानो क्लासदेखि नै हामीले पढेको हो यक्स स्क्वायर मानो ए क्यूब इनटू ए ए को पावर फोर मानो हामीले टू यक्स इनटू थ्री यक्स सिक्स यक्स स्क्वायर यक्स एक्स पनि त मल्टिप्लाई हुन्छ नि त हो मानौ तिमीहरूलाई भन्छु टू ए प्लस इन्टू थ्री ल फोर बी कति हुन्छ यसलाई मल्टिप्लाई गरेर भिडियोमा भएको भाइ बहिनीहरूले पनि कमेन्ट गर्ने हो टू टू जा ए टू फोर जा एट ए र बीलाई एबी अब धेरैवटा इक्जाम्पल छ हामी धेरैवटा इक्जाम्पल बुझ्न सक्छौँ तर यति चाहिँ बुझ्न सक्छौँ है त अब यसलाई नै हामीले ट्रिग्नोमेट्रिक रेसियो जुन छ नि अपरेसन्स अफ ट्रिग्नोमेट्रिक रेसियो ट्रिग्नोमेट्रिक रेसियोलाई पनि हामीले एड सब्ट्र्याक्ट गर्न पाउँछौँ क्या ट्रिग्नोमेट्रिक रेसियोलाई पनि एड सब्ट्र्याक्ट गर्न पाउँछौँ र मल्टिप्लाई पनि गर्न पाउँछौँ नि त हो मल्टिप्लाई पनि गर्न पाउँछौँ त भन मानो साइन थिटा इन्टु साइन थिटा कति हुन्छ कति हुन्छ साइन थिटा स्क्वायर हुँदैन क्या साइन स्क्वायर थिटा भन्ने क्या यसरी ट्रिग्नोमेट्रिक रेसियोमा यसरी हुन्छ कुरा बुझ्यौ नि हो यसरी हुन्छ भने हामी बुझ्छौँ अब ध्यान दियो कस क्युब अल्फा इन्टु कस अल्फा यसलाई कसरी गर्ने अल्फा भेरी गुड एन्सर ठिक छ नि हो यसरी नै यो किन हेरिरहेको छ ल अब चाहिँ हामीले टू ट्यान ल यहाँ हेर है टू ट्यान यक्स लिन्छौँ ल यक्स इन्टु थ्री ट्यान यक्स यसलाई कसरी गर्ने मल्टिप्लाई टू थ्री जा सिक्स ट्यान स्क्वायर यक्स बुझौँ रिफरेन्स एङ्गल यक्स यहाँ यक्स हुन्छ बुझौ नि कुरा बुझौ नि हो यसरी नै हुन्छ ट्रिग्नोमेट्रिक रेसियोमा पनि हामी यसरी मल्टिप्लाई गर्न पाउँछौँ भने बुझ्छु जब मल्टिप्लाई भयो भने डिभाइड पनि हुन सक्छ कि सक्दैन भनेको जस्तो मल्टिप्लाईमा भेरी गुड क्वेसन यो क्वेसन म भन्दैछु तिमीहरूलाई फर्स्टमै यो यसको आन्सर दिइसकेको छु त मैले ए इन्टु बी के भन्छौ ए इन्टु कि बी भनेको के भन्छौ त यो ट्यान कस के भन्छौ ट्यान एक्स कस एक्स ट्यान एक्स इन्टु कस एक्स सक्यो अनि रिफरेन्स एङ्गल चेन्ज भयो भने त्यो पनि त फरक पर्दैन ट्यान एक्स इन्टु ट्यान मानौ ए फरक पर्दैन इन्टुको फर्ममा राख्ने हो क्या अनलाइक टर्मरलाई बुझौ नि हो यो इक्जाम्पल चाहिँ मल्टिप्लाईको थियो हो यसरी नै कन्फ्युजन हुन्छ भने सोद्धा हुन्छ है त यसरी कन्फ्युजन ल यसलाई नोट गर्ने र अब हामी अगाडि बढ्छौँ जब हामीले मल्टिप्लाई गर्न सक्छौँ भने हामीले डिभाइड गर्न सक्छौँ कि सक्दैनौँ हो डिभाइड पनि गर्न सक्छौँ भनेको अब हामी डिभाइडमा आउँछौँ केमा आउँछ डिभाइडमा आउँछौँ डिभाइड कस्तो हुन्छ त सर यक्स स्क्वायर अपन यक्स कति हुन्छ हो यक्स कसरी भयो भने थाहा छ कि छैन यक्सको पावर वान छ यो वान काट्यो याटो हो डिभाइडमा छ बेस सेम त पावर के हुन्छ जसको पनि पावर वान भनेको त्यति नै हुन्छ त्यो इन्डिसिएज रुल्समा जान्छौ भने यसरी हुन्छ तर डिभाइडमा जान्छौ भने सिधै यक्स लेख्दा हुन्छ र यसरी भएको हो भने अब म तिमीहरूलाई भन्छु मानौ ए स्क्वायर बाई ए क्युब यसलाई डिभाइड गर्न पाउँछ कुन किन पाउँदैन वान बाई ए ए वान बाई ए कसरी वान बाई ए भयो त सर यो अब ध्यान दे यो सेम बेस छ एउटा बेस लिनु टू माइनस थ्री भनेको एक पावर माइनस वान यसलाई पोजिटिभ गर्छौ भने वान बाई ए यसरी आयो क्या इन्डिसिएज रुल्समा
इन्डिसिजमको रुल्समा जान्छ भने यसरी हेर यो दुइटा बेस सेम एउटा लिने माथि टू त यो माथिबाट तलबाट माथि गयो भने माइनस भयो टूबाट माइनस थ्री भनेको माइनस वान हुन्छ अब यसलाई पोजिटिभ गर्छौ भने वान डिभाइड बाई मैले सिकाएको थिएँ इन्डिसिज च्याप्टरमा वान डिभाइड बाई एको पावर अब यो पोजिटिभ भइहाल्छ भनेको यो नेगेटिभ वान थियो नि त यो पोजिटिभ वान भयो अब यो जसको पनि पावर वान भनेको त्यति नै हुन्थ्यो मानव एकछिनको लागि यहाँ यदि टू भएको भयो यहाँ पनि वान बाई ए स्क्वायर हुन्थ्यो क्या बुझ्यौ नि कुरा हो यसरी हुन्छ भने अब सुन भाइ बहिनी हो यो डिभाइडको कन्सेप्ट बुझ्यौ नि डाइरेक्ट ए माइनस वान या त वान बाई ए जे पनि लेख्दा हुन्छ हो फरक पर्दैन अब एउटा कुरा सुन अब धेरै डिभाइडको मैले त्यो इक्जाम्पल लिइनँ जस्तै हामीले यक्स स्क्वायर बाई यक्स इजिकल टु यक्स भन्यो भने त्यसरी नै साइन स्क्वायर थिटा बाई साइन थिटा लिन्छौ भने कति हुन्छ साइन थिटा हुन्छ हुन्छ कि हुँदैन मानो कसको पावर फोर थिटा बाई कसको पावर स्क्वायर थिटा इजिकल टु कति कस स्क्वायर थिटा हो कि होइन यो कस स्क्वायर थिटा होइन नि फेरि यो माइनस भयो मानौ ट्यानको पावर सिक्स थिटा ए ट्यानको पावर सिक्स अल्फा ट्यानको स्क्वायर अल्फा भनेको अब के भयो भनेको डिभाइड पनि बुझ्यो यो भिडियोमा भाइ बहिनीहरू पनि भन्दैछ है यो नोट गरिराख्ने है बुझ्दैनौ भने यसलाई माइनस गरे हो क्या त्यो इन्डिसिजमा हामीले पढेको थियो नि जस्तै फोर अब यो कस कस माथि गयो नि त टू थिटा भनेको कति भयो कसको स्क्वायर थिटा यो यस्तो भयो क्या इन्डिसिज रुल्समा जान्छौ भने यसरी हुन्छ अब यो मेट्दिनु ल नोट गर्ने अब चाहिँ अपरेसन्स अफ ट्रिग्नोमेट्रिकको कुरा गर्दाखेरि यति नै थियो यति नै होइन यति भएर हुँदैन यति जानेर हुँदैन म्याथमा एड सब्ट्र्याक्ट मात्र जानेर भएको थियो त भएको थिएन त अब म तिमीहरूलाई बुकमा के भनेको छ भने सुन एउटा अझै पनि के दिएको छ भने मानौ ए प्लस बीको होल स्क्वायर हामीले कम्पलसरी म्याथमा पढेको थियो कम्पलसरी म्याथको कुरा त एकदमै पढ्नुपर्छ क्या कम्पलसरी नै यहाँ एप्लाई हुन्छ ओपिटीमा त्यसैले हामीले कम्पलसरी पढाइन्छ क्या यहाँ ध्यान दियो ए प्लस बीको होल स्क्वायर इज ए स्क्वायर अनि के हुन्छ प्लस टुएबी प्लस बीको होल स्क्वायर यसरी नै ट्रिग्नोमेट्रिक रेसियोमा पनि हुँदो रहेछ क्या ट्रिग्नोमेट्रिक रेसियो भनेको साइन थिटा कस थिटाहरूमा चाहिँ ट्यान थिटामा यसरी नै हुँदो रहेछ क्या मान साइन थिटा प्लस कस थिटाको होल स्क्वायर गर्छौ भने कति हुन्छ त साइन थिटा हो साइन एक ए स्क्वायर थिटा भनेको सम्झिहाल्ने क्या जब हामीले यो साइन थिटा प्लस कस थिटा होल स्क्वायर दियो भने यो फर्मुला सम्झिहाल्नुपर्छ यदि जसलाई थाहा छैन त्यो लेख्दा पनि हुन्छ क्या यसलाई टिपोर्ट गर्दा हुन्छ मैले यहाँ एकदम लाइन बाई लाइन लेखाइदिरहेको छु फर्मुला पनि लेखाइदिइरहेको छु तिमीहरू यसरी गर्दा पनि हुन्छ साइन स्क्वायर थिटा प्लस टू साइन थिटा कस थिटा प्लस कस स्क्वायर थिटा देखिरहेछ भिडियोमा पनि देखिरहेछ हो त भिडियोमा भएको भाइ बहिनीहरूलाई को लागि पनि भन्दैछु यसलाई टिपोर्ट गर्नुहोला मानौ हामीले दुई नम्बरमा ए माइनस बीको होल स्क्वायर गर्छौँ त यसको फर्मुला हामीले के पढेको थियो ए स्क्वायर माइनस टू एबी प्लस बीको होल स्क्वायर हो कि होइन त यो ट्रिग्नोमेट्रिक रेसियोमा पनि हुँदो रहेछ क्या ट्यान थिटा प्ल ए माइनस साइन थिटा गर्छु एकछिनको लागि त्यसको होल स्क्वायर के गर्छु अब यसलाई के गर्छु भिडियोमा भएको भाइ बहिनीहरूले पनि अलिक दिमाग लगाउनु हो ट्यान स्क्वायर थिटा माइनस टू ट्यान थिटा साइन थिटा प्लस साइन स्क्वायर थिटा बुझौ नि हो त्यसै गरी म चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला ए प्लस बी होल इन्टु ए माइनस बी भनेको थिएँ हो कि होइन त मानौ यहाँ साइन अल्फा है साइन अल्फा माइ साइन स्क्वायर अल्फा माइनस
कस स्क्वायर अल्फा दियो भने के गर्छु के गर्छु फटाफट जवाब दिने है सजिलो छ नि साइन अल्फा इन माइनस ओ साइन अल्फा प्लस कस अल्फा फेरि साइन अल्फा माइनस कस अल्फा बुझ्यौ नि यस्तो हुँदो रहेछ भने अब चाहिँ म भन्छु फोर नम्बरको एक माइनस बी को होल क्यूब यसको फर्मुला के हो ए क्यूब माइनस थ्री ए स्क्वायर बी हो ए क्यूब माइनस ए क्यूब माइनस थ्री ए स्क्वायर बी प्लस थ्री ए बी स्क्वायर प्लस बी क्यूब माइनस बी क्यूब भेरी गुड एन्सर यसलाई नै यदि म भनिदिन्छु भाइ बहिनी हो साइन थिटा माइनस कस थिटा को होल क्यूब गर्दाखेरि के लेख्छौ साइन क्यूब थिटा माइनस थ्री साइन स्क्वायर थिटा एन्ड कस थिटा फेरि प्लस थ्री साइन थिटा कस स्क्वायर यसलाई हेरेर गर्ने क्या थिटा माइनस कस क्यूब थिटा भयो भगवान हो यति गर्नु पर्यो अब मानौ तिमीहरूलाई म भनिदिन्छु भाइ बहिनी हो फाइभ नम्बरको ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ भने यो भनेको थिएँ सेभेन क्लासमै ल भनिदेऊ फटाफट ए प्लस ए भन ए प्लस बी क्युब माइनस ए प्लस बी को होल क्युब माइनस थ्री ए बी होल इन्टु ए प्लस बी बी यो हो नि हो त त्यसै गरी म फाइभ नम्बरमा यहाँ यसलाई पनि नम्बर गर्नु होला ल यसलाई पनि नम्बर गर्ने थ्री भइहाल्यो यो टू भइहाल्यो यो वान भइहाल्यो ल नम्बर वाइज जाने अनि अब फाइभ नम्बरमा म भनिदिन्छु तिमीहरूलाई टेन क्यूब प्लस साइन ल कस ए कस क्यूब ए ल यसको फर्मुला के हुन्छ यहाँ हेरेर है टेन ए प्लस कस ए को होल क्यूब माइनस थ्री टेन ए ल यहाँ माइनस यहाँ हुन्छ ल टेन ए थ्री टेन ए कस ए होल इन्टु टेन ए प्लस कस ए क्या यो देखियो नि बोर्डमा देखियो नि हो त यो यस्तो हुँदो रहेछ भनेको अब हामीले के बुझ्यो यहाँबाट भने फ्याक्टोराइजहरू पनि यस्तो हुन्छ क्या अब एउटा कुरा मलाई भन त यो नोट गर पहिला है यसलाई नोट गर यो नोट गरिसकेपछि म मेट्दैछु र एउटा कुरा तिमीहरूलाई भन्छु ल एकदमै इम्पोर्टेन्ट फ्याक्टोराइज त हामीले सिकेको हो ल यहाँ सुन होइन त्यो अरू अरू चाहिँ जस्ट इक्जाम्पल देखाएको क्या मैले यस्तो यस्तो हुन्छ ल ए प्लस बीको होल स्क्वायरलाई हामीले फ्याक्टोराइजमा के लेख्थ्यो ए प्लस बी होल इन्टु ए प्लस बी लेख्न पाउँछौ पाउँछौ अट गधा यो दुईटा होइन किन पाउँदैन हो यो पाउँछ फ्याक्टोराइज फर्ममा एक्सपान्ड होइन फ्याक्टोराइज फर्ममा एक्सपान्डवाला मैले बुझाइसकेँ हो त्यसरी नै साइन थिटा प्लस कस थिटाको होल स्क्वायरलाई हामीले लेख्न पाउँछौँ साइन थिटा प्लस कस थिटा फेरि एकचोटि साइन थिटा प्लस कस थिटा भनेर पाउँछ क्या हो फ्याक्टोराइज पनि हामीले गर्नु पर्यो क्या यो अपरेसन्स अफ ट्रिग्नोमेट्रिक रेसियोमा नि हामीले फ्याक्टोराइज पनि गर्नु पर्यो जुन हामीले सेभेन क्लासमा जस्ट इन्ट्रो जस्तो बुझेको थियौँ नि मैले फ्याक्टोराइज सिकाएको थिएँ इन्ट्रो होइन त्यो एट क्लासमा त्यही काम लाग्छ क्या फ्याक्टोराइज त्यसरी पनि फ्याक्टोराइज हामीले गर्न सक्छौँ र यो भिडियोमा भएको भाइ बहिनीहरूलाई यदि यो बुझेको छैन बेसिक कुरा भने त्यहाँ गएर फेरि पनि बुझ्नु अनि यहाँ चाहिँ पढ्नु है त यो सबै कम्पलसरी म्याथमा पढेको फर्मुला र यसलाई यसरी फ्याक्टोराइज पनि गर्न पाउँछौ अब फाइनली हामीले यति इक्जाम्पल त बुझिसक्यो नोट गरिसक्यो हो गएन अब चाहिँ हामीले यी त्यो के अरे बुकको चाहिँ एक्सर्साइजमा जान्छौँ है बुकको एक्सर्साइजमा अपरेसन्स अफ ट्रिग्नोमेट्रिक रेसियोको बेसिक कुरा यही नै थियो
कुरा बुझ्यो नि। अब हामीले 5.3 एक्सरसाइज नम्बर 5.3 कुन बुकबाट हामी पढिरहेका छौँ, वेदान्त कम्पनीको, वेदान्त पब्लिकेसनको है त। हो अब ध्यान दियो, बुक जे पनि होस् हामीलाई फरक परेन, तर कुरा उही हुन्छ ल। एक्सरसाइज नम्बर 5.3 हो, एक्सरसाइज 5.3 वन नम्बरमा जस्ट डेमो दिएको छ, अहिले हामी भर्खरै सिकेको छौँ। वन नम्बरमा दिएको छ, वनको ए नम्बरमा 9 sin A + 10 sin A, कति सिम्पल दियो त। सर्ट क्वेसन, कुन क्वेसन, कुन क्वेसन, सर्ट क्वेसनमा दियो क्या ल भन त। 19 sin, भेरी गुड आन्सर, 19 A साइन ए भयो क्या, बुझाउनु कुरा हो। एउटा कुरा मलाई अझै पनि भन है बाबु, जस्तै एउटा जी नम्बरमा दिएको छ, एच नम्बरमा ल, एच नम्बरमा 1 + sin θ, 1 - sin θ, त्यसपछि दिएको छ 1 + sin²θ क्या। ल यसलाई कसरी सोल्भ गर्ने, अहिले भर्खरै फ्याक्टराइजवाला सिकाएको थिएँ मैले, कसरी सिक त्यो गर्ने। अरे बाबुहरू यहाँ हेर, यहाँ हेर है, मैले यहाँ हेर, मैले सिक भन्दैछु तिमीहरूलाई, यहाँ यो दुईवटा हेर, पहिला यो दुईवटा कुन फर्मुलामा जान्छ। मैले भर्खरै भनेको थिएँ a²-b² फर्मुला a + b (a - b), यो ले ए सरी अँ ठिक छ ल, यो लेख र यो लेख्नु एउटै हो कि होइन हो। त यहाँ यो दुईवटाको दुईवटाकोलाई हामीले यसरी डस्टरले मेट्नु पर्यो है तरे ल, यसलाई चाहिँ हामीले यो दुईवटालाई चाहिँ हामीले यसरी लेख्न पाउँछौँ, पाउँछौँ कि पाउँदैनौँ, पाउँछौँ। यसलाई चाहिँ हामीले सिधै 1 + sin θ, 1 - sin θ, 1 + sin²θ हामीले यो दुईवटालाई एकैचोटि के लेख्न पाउँछौँ, 1² भनेको a² है, a² - b² भनेको a + b (a - b), ए को ठाउँमा 1 छ, बी को ठाउँमा के छ, साइन थिटा छ, त 1² - sin²θ भयो, 1 + sin²θ। अरे नानी बाबु अब फेरि लोचा आयो नि त, भन त फेरि, फेरि त्यही फर्ममा छ। अब ध्यान देऊ, 1² भनेको 1 - sin²θ भयो, 1 + sin²θ भयो, भिडियोमा देखिरहेको छ कि छैन, ओ ध्यान दिने, भिडियोमा भएको भाइ बहिनीहरूलाई पनि भन्दैछु ध्यान दिने। अब यहाँ सुन, 1 - sin²θ, 1 + sin²θ सेम टर्म मिल्यो कि मिलेन। एउटा कुरा फेरि पनि म भन्दैछु, यहाँ हेर है, 1 - sin²θ (1 + sin²θ) त्यही a² - b² को के हुन्छ, a + b (a - b), त्यही टर्ममा छ कि छैन, सेम टर्ममा छ कि छैन, एकचोटि प्लस एकचोटि माइनस, एकचोटि माइनस एकचोटि प्लस, फरक पर्दैन, छ कि छैन, छ। तर यहाँ चाहिँ sin²θ भइहाल्यो, यहाँ पनि sin²θ, यहाँ 1 यहाँ 1, त हामीलाई केही फरक परेन रे बाबुहरू। कसरी म भन्दैछु है, कसरी फरक परेन, ध्यान दियो, यसलाई अब ए भनिदियो हामीले, यसलाई ए भनिदियो, यसलाई बी भनिदियो, यसलाई ए भनिदियो, यसलाई बी भनिदियो, यसको मतलब के हो, a² - b² अब ध्यान दियो, यहाँ मैले तिमीहरूलाई 1² माइनस, सुन है, 1² माइनस sin²θ को, यो त बी को ठाउँमा sin²θ छ, त्यसको पनि के हुन्छ, होल स्क्वायर क्या। त अब यसलाई 1² माइनस यो पावर के हुन्छ, ओ यो यसरी भन्छ क्या, यो पावर 4 कसरी भएको हो, यो पावर र यो पावर के हुन्छ, मल्टिप्लाई, मानौ x को पावर 4 होल इन्टु स्क्वायर, के हुन्छ यसको आन्सर, x² - x^8 इन्डिसेजमा पढेको थियो, यदि यस्तो पावरको पावर छ भने के हुन्छ, त्यो दुइटै पावर मल्टिप्लाई, कुनै पनि बेसको पावर छ त्यसको पनि पावर छ भने हामीले के बुझ्छौँ, मल्टिप्लाई हो, मल्टिप्लाई हुन्छ भने। त्यसरी नै यो sin²को त पावर थियो स्क्वायर, त्यसको पनि पावर आइदियो, त्यो दुइटै मल्टिप्लाई भएर 2×2 = 4 भयो भने, बुझ्यौ नि, हो रजिस्टर, त्यो डस्टर कहाँ छ त, ल
बुझ्यौ नि हो यसलाई पनि नोट गर्छ है भाइ बहिनीहरू यो जस्ट बुझाउनको लागि हो यसलाई पनि हामीले के गर्छौँ नोट गर्छौँ अब चाहिँ हामीले अर्को नम्बर गर्छौँ क्या यसलाई नोट गरिसकेपछि म मेट्दैछु थोरै मेटिसकेपछि अर्को एक्सर्साइज नम्बर देऊ त कुन आउँदैन भन त तिमीहरूलाई ल यो यस नम्बरको अलिकति कम्प्लिकेटेड थियो तर कुरा उयो हो नि त कम्पलसरी म्याथ जस्तै हो कि होइन देऊ बुक देऊ बुक देऊ ल अब यहाँ सुन अर्को सर्ट क्वेसनमा के दिएको छ भने ध्यान दे के नम्बरमा यहाँ वान बाई वान माइनस कस थिटा दियो प्लस वान बाई वान प्लस कस थिटा दियो ध्यान दिने यो क्वेसनमा यो ए यो फ्याक्टराइजेसन है ए फ्याक्टराइजेसन होइन के भन्थ्यो त्यसलाई फ्र्याक्सन ओ फ्र्याक्सन फ्र्याक्सनको एड सब्ट्र्याक्ट फ्र्याक्सनको एड सब्ट्र्याक्ट जसलाई आउँछ भिन्न जोड भन्छौँ हामीले नेपालीमा के भन्छौँ भिन्न जोड भन्छौँ बिग्रियो बिग्रिएको छैन भने भन्नु है बिग्रियो भने भन्नु यहाँ सुन फ्याक्टर ए फ्र्याक्सनको एड सब्ट्र्याक्ट जब आयो भने मलाई भन्नु त भन्न रे आउँछ कि आउँदैन यो भन भाइ यसलाई कसरी गर्ने भने अब एक्सको ठाउँमा एउटा कुरा दिँदैछु तिमीहरूलाई यो अल्जेब्रिक एक्सप्रेसनको कुरा भन्दाखेरि है ए प्लस बी ए माइनस बी प्लस वान बाई ए प्लस बी गरेको थियो हामीले भन त यो दुइटैबाट मिलेको छैन दुइटै के आउँछ एलसिएम आउँछ योसँग यो डिभाइड हुन्छ यो बाँकी फेरि योसँग यो डिभाइड हुन्छ काटियो यो बाँकी यो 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 बिबी काट्यो टु ए बाई ए स्क्वायर माइनस बी स्क्वायर भयो फाइनल आन्सर त त्यही यही फर्मेटमा छ कि छैन यो तर जस्ट बीको साइन थिटा कस थिटा छ हो त भन न यसलाई यो दुइटाबाट एलसिएम लिन्छ वान माइनस कस थिटा वान प्लस कस थिटा यो दुइटै काटियो वानसँग मल्टिप्लाई हुन्छ वान कस थिटा वान प्लस कस थिटा मल्टिप्लाई गर्न आउँछ कि आउँदैन यो त कुरा बुझ्नु पऱ्यो नि त बेसिक कुरा हो फेरि यो वान प्लस कस थिटा वान प्लस त कस थिटा क्यान्सिल बाँकी वान माइनस कस थिटा यो माइनस कस थिटा क्यान्सिल वान प्लस वान टु बाई वान स्क्वायर माइनस कस स्क्वायर थिटा यसलाई गर्नुपर्दा टु बाई वान माइनस कस स्क्वायर थिटा आन्सर आयो कि आएन यसरी नै हुन्छ क्या हामीले भिन्न जोड पनि गर्न सक्छौँ क्या यसरी ल यसलाई पनि नोट गर्छु अर्को इक्जाम्पल म चाहिँ अर्को इक्जाम्पल लिँदैछु है त तिमीहरूको लागि ल अर्को इक्जाम्पल के छ भने भाइ बहिनीहरू यहाँ हेर्छौ यम नम्बरको क्वेसन दिएको छ ल इक्जाम्पल होइन सरी यम नम्बरको क्वेसन एक्सर्साइजमा मैले यहाँ आएर ट्यान स्क्वायर थिटा माइनस कस स्क्वायर थिटा अनि दिएको छ ट्यान थिटा माइनस कस थिटा अब यसलाई अल्जेब्रिक एक्सप्रेसन फर्ममा राख्दैछु म एकछिनको लागि किनभने तिमीहरूलाई यो स्क्वायर थिटा कस स्क्वायर थिटा साइन थिटा स्क्वायर थिटा के हो लाग्छ क्या त्यसलाई अल्जेब्रिक फर्ममा राख्दाखेरि ट्यानको ठाउँमा है ट्यानको ठाउँमा मैले यक्स राख्दैछु यक्स स्क्वायर कस कसको ठाउँमा मैले वाई राख्दैछु वाई स्क्वायर अब फेरि ट्यानको ठाउँमा यक्स ए फेरि ए माइनस कटको ठाउँमा वाई अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ छ कि छैन त यहाँ आएर त एक्स प्लस वाई एक्स माइनस वाई यो एक्स माइनस वाई यो क्यान्सिल बाँकी एक्स प्लस त्यही त हो यो पनि त गर्न सक्छौ कि सक्दैनौ त भन त गर्न सक्छौ भने मानौ यसलाई ट्यान थिटा प्लस कस थिटा फेरि होल इन्टु ट्यान थिटा माइनस कस थिटा हो कि होइन बाई ट्यान थिटा माइनस ए यो कट थिटा हो ए नानी यो कट थिटा हो के हो यो कट थिटा यो यो पनि कट थिटा हो यो पनि कट थिटा कट थिटा बुझ्यौ नि हो त यहाँ ध्यान दियो यो सा ट्यान थिटा माइनस कट थिटा मिल्ने मिल्ने डिभाइडमा छ नि त क्यान्सिल हुन्छ है बाँकी ट्यान थिटा प्लस कट थिटा यो जोड छौ त लाइक टर्म हो अनलाइक टर्म हो नि त अनलाइक टर्म हो भने जोड्न पाउँदैन यही फाइनल आन्सर भयो भने
बुझ्छौँ हामी सर्ट क्वेसन है। यस्तै यस्तै क्वेसनहरू अझै पनि दिएको छ, यसलाई नोट गर्छु। नोट गरेपछि फेरि हामीले के गर्छौँ देखिरहेको छ नि भिडियोमा हो, काटेको छ त, अरे बुझ्न बुझ्न काटेको छ, ए त्यति भन्नु पर्यो, नकाट्दै त्यो नदेखाउँदा पनि हुन्छ क्या, यो नदेखाउँदा पनि हुन्छ, फरक पर्दैन, बुझ्यौ नि। हो त्यतिको चाहिँ बुझ्नु पर्यो नि त, अब एट क्लासमा गएर त्यति पनि बुझ्दैन त भन्नु गाह्रो हुन्छ, फेरि के बुझ्छौ, फेरि गाह्रो हुन्छ है नानी। ल अब फेरि म भन्दैछु एउटा इक्जाम्पल टु नम्बरको है, अब एक्सर्साइज नम्बर टुमा आयो, ल यहाँ सुन, यहाँ दिएको छ वन प्लस टेन थिटाको होल स्क्वायर, यसलाई कसरी गर्ने हो, भर्खरै मैले फर्मुलावाला सिकाएको थिएँ, ए स्क्वायर प्लस टु एबी प्लस बीको होल स्क्वायर भयो, एको ठाउँमा वान छ, बीको ठाउँमा टेन थिटा छ, वानको स्क्वायर वान, टु वान जा टु, टु टेन थिटा प्लस टेन स्क्वायर, सक्यो सक्यो भयो, फरकै पर्दैन, यति लेख्दा सक्यो, पर्छ त पर्छ, साइन थिटा प्लस कस थिटाको होल स्क्वायर वाला त भर्खरैले बनेको थिएँ, त्यसमा त्यही चाहिँ भन्नु नै पर्दैन मलाई, ल सकिहालो। अब मैले चाहिँ तिमीहरूलाई यी नम्बरमा भनेको छ कसेक थिटा माइनस वानको होल स्क्वायर भनेको छ, ल कसेक स्क्वायर थिटा, त्यसपछि त्यसपछि माइनस टु कसेक थिटा इन्टु वान, फेरि प्लस वानको होल स्क्वायर, यसलाई गर्दा चाहिँ कसेक स्क्वायर थिटा माइनस टु कस थिटा कसेक थिटा है अनि प्लस वान, सक्यो, यति नै हो एन्सर। दुई नम्बरको यति, यसलाई नोट गर्नुहोला भाइ बहिनीहरू है, भिडियोमा भएको भाइ बहिनीहरूलाई पनि भन्दैछु यसलाई चाहिँ नोट गर्नुहोला। अब चाहिँ हामीले फ्याक्टोराइजमा आउँछ क्या, फ्याक्टोराइजमा, फ्याक्टोराइज पढेको थियो नि त, फ्याक्टोराइजेसन पढेको थियो, पढेको थिइनँ, आज त यो एक्सर्साइजै खतम हुन्छ क्या, आज यो एक्सर्साइज खतम गरेर अनि हामी छोड्दो क्या, हो कि होइन। फ्याक्टोराइजेसन कस्तो थियो भने म भन्छु तिमीहरूलाई, मानौ मानौ है एकछिनको लागि, ल थ्री नम्बरको भन्दाखेरि चाहिँ ए नम्बरमा पहिला सजिलो, टेन कस ए माइनस टेन छ, टेन कस ए माइनस टेन छ, यहाँ आएर भिडियोमा भाइ बहिनी, भिडियोमा भएको भाइ बहिनीहरूलाई भन्दैछु, कपी पेन लिएर बस्ने है, म्याथ पढ्दाखेरि कपी पेन लिएर बस्ने, त्यतिकै भिडियो हेरेर मात्र हुँदैन, कपी पेन लिएर बस्ने, र यसलाई जति नोट गराउँछु म, इक्जाम्पल देखाउँछु, एक्सर्साइज सोल्युसन दिँदैछु, सबैलाई चाहिँ तिमीहरू के गर्ने, नोट डाउन गर्ने है, नोट डाउन गरेपछि अनि घरमा फेरि प्र्याक्टिस गर्ने त्यसलाई, हो कि होइन। हो यदि बुझ्दैनौ भने दुईचोटि चारचोटि पाँचचोटि जतिचोटिमा बुझ्छौ त्यतिचोटि भिडियो नै हेर्ने, तिमीहरूलाई ट्युसन पढ्नु जरुरी नै पर्दैन क्या। हो ल यहाँ टेन टेन कमन छ नानी बाबु, त कमन आउँछ कसे, यहाँ केही बाँकी छैन, वान सक्यो खतम, फ्याक्टराइजेसन हो, सानो सानोदेखि म सिकाउँदैछु, कहाँ कहाँ जान्छ ठुलोसम्म, ल यहाँ ध्यान दियो। अब दिएको छ यच नम्बरको कुरा, ए यच नम्बरको यहाँ हेर है, यच भनेको छ साइनको पावर फोर थिटा माइनस नाइन कसको पावर फोर थिटा, आउँछ यो गर्न आउँछ, अब आउँछ कसले दिमाग लगाउन सक्छ यो क्वेसनलाई, ल भन, वानको पावर फोर ब्रैकेट साइन थीटा माइनस कॉस थीटा के अरे, वानको पावर फोर, ध्यान दे ध्यान दे, नाइन कतिको स्क्वायर नम्बर हो, पर्फेक्ट फ्याक्टोराइजमा जान रे भाइ, अस्ति नै मैले तिमीहरूलाई फ्याक्टोराइज पढाएको थिएँ, त यसलाई यहाँ हेर यहाँ हेर है, एको पावर फोर माइनस बी नाइन बीको पावर फोर सिकाएको थिएँ, त्यही हो एको होल स्क्वायर माइनस थ्री बीको स्क्वायरको होल स्क्वायर, कहाँ गयो ध्यान तिमीहरूको, स्क्वायर स्क्वायरमा आ त एकचोटि ए प्लस बी एकचोटि ए माइनस बी, बुझ्यो कुरा,
ओ त यही कुरा त मैले भनेको थिएँ ल यसलाई चाहिँ अब हो गर्दै गर न तिमीहरू माइनस नाइन कतिको स्क्वायर हो कस स्क्वायर थिटाको होल स्क्वायर अब यसलाई एक यो फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएको आएन ए स्क्वायर माइनस बी स्क्वायरको एकको ठाउँमा के छ साइन स्क्वायर थिटा छ फेरि एकचोटि प्लस थ्री कस स्क्वायर थिटा अर्को फेरि साइन स्क्वायर थिटा माइनस थ्री कस स्क्वायर थिटा बुझ्यो भयो फाइनल आन्सर यही हो फाइनल आन्सर ल दिमाग अलिकति दिमाग चलाउनु पऱ्यो क्या ट्रिग्नोमेट्री पढ्छु भने त्यतिकै हुँदैन नि फेरि म तिमीहरूलाई भन्दैछु है फेरि म तिमीहरूलाई दिँदैछु है यो यो चाहिँ टिपोट गर्ने यो थ्रीको यो नम्बर टिपोट गर्ने र यही दिँदैछु मैले कस्तो दिन्छु यही दिमाग लगाउने नै दिँदैछु अलिकति है थोरै यहाँ आएर फोर साइन यहाँ यो नम्बर भइहाल्यो तिमीलाई यो एफ नम्बरको कति नम्बरको एफ नम्बरको फोर साइन स्क्वायर बी दिएको छ माइनस ट्वेन्टी फाइभ कस स्क्वायर बी दिएको छ त भन भन सबैजना भन है टु साइन बीको होल स्क्वायर लेख्न पाउँछ फेरि फाइभ कस बीको होल स्क्वायर लेख्न पाउँछ अब टु साइन बी माइनस फाइभ कस बी ल पहिला क्लस प्लस माइनस दिँदा केही फरक पर्दैन फेरि टु साइन बी माइनस फाइभ कस बी सक्यो यही हो फाइनल आन्सर बुझ्यो कुरा बिग्रियो हो त यहाँ ध्यान दियो भइहाल्यो यही मार्करले काम चल्छ है अब चाहिँ यति नै फ्याक्टराइजेसन भन्छु म तिमीहरूलाई अब अर्को दिन चाहिँ म थोरै अर्को पार्टमा है ध्यान दिने अर्को पार्टमा मैले थोरै फ्याक्टराइज पढेर आउनु तिमीहरू म्याथको है कम्पलसरी म्याथको फ्याक्टोराइज पढेर आउनु अर्को फ्याक्टोराइजवाला चाहिँ हामीले गर्छौँ आज जस्ट फर्मुलामा गएको एक्सर्साइज त्यो गऱ्यो अब हामी प्लस गरेर माइनस गरेर दुवै मल्टिप्लाई गरेर त्यस्तो चाहिँ फ्याक्टोराइज सिकेर आउने र त्यो सिकेर आउने त्यसपछि हामी अगाडि बढ्छौँ त्यस्तो त्यस्तो पनि हामीसँग छ यहाँ इक्जाम्पल त्यो पनि म सिकाउँछु अनि त्यसपछि नेक्स्ट डेमा चाहिँ अर्को चाहिँ हुन्छ है अर्को टपिक जस्तै अपरेसन अफ ट्रिग्नोमेट्रिक रेसियो थियो नि अर्को टपिक आउँदैछ कुरा बुझ्यौ नि हस् त आजको लागि यति नै हो भिडियोमा भएको भाइ बहिनीहरूलाई पनि यति नै हो अब चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ फेरि तिमीहरूलाई अर्को चाहिँ टपिक लिएर आउँछु तबसम्मको लागि धन्यवाद।